सदाजी जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित छु। स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई स्वागत छ। च्यानलमा नयाँ हुनुहुन्छ, यस्तो खालको जानकारीहरू मनपर्छ भने च्यानललाई सब्सक्राइब गर्न अनुरोध पनि गर्छु। साथै हामीसँग सामाजिक सञ्जाल फेसबुकमा जोडिन स्टक आइडियाज भन्ने फेसबुक आइडी रहेको जानकारी गराउँछु। हामीसँग एउटा पेड ग्रुप छ, जसमा हामीले निरन्तर रूपमा गाइडेन्स प्रोभाइड गर्छौँ। हाम्रो ग्रुपमा रहेर सँगसँगै ट्रेडमा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने रिक्वेस्ट पठाएर जानकारी गराउनु होला। हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछु, चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। पिएचसिएल सर भन्नुभएको छ, पिएचसिएल आज 320 छ। एउटा रेसिस्टेन्स एरियालाई विथ भोल्युम ब्रेकआउट दिएको हुनाले हामी सर्ट टर्मको लागि इन्ट्री गर्न सक्छौँ। है, छ भने होल्ड गर्नुहोस्। र अब यसको सबैभन्दा नजिकको टार्गेट भनेको 350 हुन जान्छ। कम्पनीको लकिङ खोल्ने पिरियड 2025 को 11 महिना 23 तारिकमा छ। 54 मेगावाटको ठुलो प्रोजेक्ट हो यो। स्पेस अन्तर्गत चाहिँ अलिकति सप्लाई बेसी छ, त्यो भनेको चाहिँ 48 लाख किता चाहिँ सप्लाई छ। है, पहिला पनि एकपटक 378 चाहिँ पुगेको देखिन्छ। अझ त्योभन्दा नि अगाडिको इतिहास हेर्छौँ भने 400 एकचोटि टच गरेको कम्पनी चाहिँ हो यो पिएचसिएल। तपाईँले फन्डामेन्टल्ली पनि यो कम्पनी केही हदसम्म ठिकै देखियो, किनभने यसको इपिएस 8 रुपियाँ छ। वितरण योग्य मुनाफा 8 रुपियाँ छ। र तपाईँको यसको नेटवर्थ भने अलिकति 100 रुपियाँभन्दा तल, तर त्यति कमजोर भन्न मिल्दैन। तपाईँ बाइकको लागि जान सक्ने खालको कन्डिसन मैले देखेँ यसमा। है त, त्यसै गरी यचलाई आइएलआई हेरिदिनुहोस् भन्नुभएको छ। यचलाई र आइएलआई बाई जोनको नियर थियो पहिला, हामी हेर्दाखेरि हिजो केही बढेको होला। यचलाई बाई गर्न मिल्छ, यो लेभलमा है सपोर्ट जोनको नियरमा छ, बाई गर्न मिल्छ, डराउनु पर्दैन, कम्पनी स्ट्रङ नै छ। अलिकति सप्लाई चाहिँ बेसी छ यसको, 3 करोड 93 लाख इत्ता भनेको थोरै होइन, ब्याङ्क जस्तै ठुलो कम्पनी हो। आइएमई लाइफको कुरा गर्दाखेरि त्योभन्दा अलिकति क्यापिटल सानो भएको कम्पनी स्ट्रङ छ, 437 चलिरहेको छ। यो कम्पनी पनि तपाईँले बाई गर्न सक्नुहुन्छ। इपिएस 11, वितरण मुनाफा 11 र 177 नेटवर्थ भएको कम्पनी, स्ट्रङ कम्पनी हो यो चाहिँ। है, हिजो बुलिस मारा बुजु क्यान्डल बनेको छ, बुलिस क्यान्डल बनेको छ। आज पनि तपाईँ यसमा इन्ट्री गर्न सक्नुहुन्छ। पहिलो टार्गेट 466 हुन्छ, दोस्रो 484 हुन्छ। है त, जेबिबिएल र एसकेबिबिएल लङ टर्म बुलसम्म कति जाला भन्नुभएको छ। जिबिबिएल एन्ड एसकेबिबिएल भन्नुभएको छ। जिबिबिएल एसकेबिबिएल र बुलसम्म चाहिँ 700-800 जान सक्छ मेरो विचारमा। अहिलेको लेभलबाट डबल चाहिँ स्योर नै छ बुलसम्म। है, त्यसै गरी सर डिएसपिएल बाई भन्नुभएको छ। डिएसपिएल सप्लाई कम भएको कम्पनी नै हो, होइन, फन्डामेन्टल त्यति राम्रो छैन, तर अब माहौल बनेको बेलामा तपाईँले यसमा इन्ट्री गर्न सक्नुहुन्छ। हिजो पनि राम्रो बढोत्तरी भयो, जम्मा 26,40,000 किट सप्लाई भएको, 200 चलिरहेको छ। पहिलो टार्गेट अब 213 राख्न सक्नुहुन्छ, पुरानो हाईसँगसम्म चाहिँ पुग्छ। 250 पनि यो कम्पनी एकपटक टच गर्न सक्ने सम्भावना अधिक छ, यही तरिकाले बढ्यो भने त। होइन, सप्लाई कम छ, फन्डामेन्टल्ली हेर्नै पर्दैन, राम्रो छैन। सो सर्ट टर्म ट्रेडको लागि सेटअप बनेको अवस्था देखिएको छ, तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ। है, नाडिपबारे भनिदिनुहोस् भन्नुहुन्छ। सप्लाई कम भएको कम्पनी हो नाडिप, लघुवित्त लगभग पुरानो हाईसम्म टच गरिरहेको अवस्था छ। अब तपाईँले यहाँबाट पनि विथ भोल्युम इन्क्रिज नहुँदासम्म वेट गर्नुहोस्, करेक्सन कुर्नु बढी बुद्धि माने होला। 800 करेक्सन आउन सक्ने सम्भावना हो, यदि माइक्रोमा करेक्सन आउँछ भने, होइन भने यसको सप्लाई थोरै छ, 14,57,000 किता हो। इपिएस ठिकै छ, पोजिटिभ मात्र, वितरण योग्य मुनाफा 13 र 172 नेटवर्थ भएको कम्पनी हो। सानो करेक्सन आउँछ भने हामी सर्ट टर्मको लागि पनि इन्ट्री गर्न सक्छौँ। अल टाइम हाईमा छ, सो यसलाई ब्रेक आउट दियो भने पनि हामी इन्ट्री गर्न सक्छौँ, कि तपाईँले ब्रेक आउट गर्नु पऱ्यो कि भने चाहिँ तपाईँले सपोर्ट जोन गर्नु पऱ्यो। है त, पिएफएल हेरिदिनुहोस् न सर, सेल टार्गेट कति भन्नुभएको छ। पिएफएलको कुरा गर्दाखेरि पिएफएल 617 चलिरहेको छ। पोखरा फाइनेन्स प्राविधिक रूपमा चाहिँ बाई भन्न पनि मिल्यो, तर एउटा कुरा चाहिँ यहाँ मूल्य बढ्दा भोल्युम नआएको कारणले अब चाहिँ माथि पहिला धेरै बढिसकेको छ, पम्प एन्ड डम्प हुनसक्ने सम्भावना अधिक रहन्छ। न्यू बाईको लागि तपाईँ नजानुहोस्, खातामा छ भने तपाईँले यो बढोत्तरीलाई बेच्ने अवसरको रूपमा लिनुहोला। है त,
त्यसै गरी फवारको सेल टार्गेट अनि बाई टार्गेट भन्नुभएको छ। फवार कम्पनी राम्रो छ, यो कम्पनी पनि नराम्रो होइन, राम्रो कम्पनी हो, 1287 मूल्य चलिरहेको छ। बाईको लागि तपाईँले के भने यसलाई ब्रेकआउट गर्नुहोस्, 1334 भोल्युम चाहिँ दिन्छ, ब्रेकआउट दिन्छ भने तपाईँले नयाँ हाईको लागि इन्ट्री गर्न सक्नुहुन्छ, कि भने चाहिँ तपाईँले यसमा अलिकति करेक्सन 1240 आउँछ, यो त आउनु पनि सक्छ है विदिन डे, एकदम धेरै करेक्सन गयो भने 1200 नत्र कमसेकम 1240-1250 आउनसक्छ विदिन डे पनि, तपाईँ त्यो बेला इन्ट्री गर्दा पनि हुन्छ। कम्पनी स्ट्रङ छ, एडीमा अब एकुमुलेसन सुरु देखिएको छ, 14 युपिएस वितरण मुनाफा 26 र 169 को नेटवर्क छ। एनपिएल अलिकति बेसी हो, आगामी रिपोर्टहरूमा यसले सुधार छ भने त यो एक्सलेन्ट नै हुन्छ। विगतको हिस्ट्री त यसको आकर्षक छ, यसको लाभांशको इतिहास पनि निकै नै आकर्षक भएको कम्पनी हो है। पछिल्लो समय यसको लाभांश 78-79 छ, 79-80 दिएन, 78-79 अहिले 25% लाभांश दिएको थियो। माइक्रो फाइनेन्समा सर्ट टर्मको लागि छिटो बढ्ने खालको 3 जति कम्पनी भनिदिनुहोस् भन्नुभएको छ। माइक्रो फाइनेन्समा सर्ट टर्मको लागि एसिएल, बिएसएल बढ्न सुरु गरिसकेको छ, 1000 मुनि विदिन डे आउन सक्छ, अथवा यहीँबाट पनि विथ भोल्युम जान खोजिरहन्छ भने तपाईँ यसको अबको टार्गेट भनेको 1162 हुन्छ। त्यस कारणले पनि तपाईँले यो सप्लाई कम भएकोमा ठिकै एभरेज टाइपको कम्पनी 1469,000 भित्ता छ, यसलाई हेर्न सक्नुहुन्छ। क्षमता हेर्न सक्नुहुन्छ, क्षमता पनि 985 चलिरहेछ, 1247,000 भित्ता सप्लाई भएको यो कम्पनी पनि सर्ट टर्मको लागि ठिकै हुनसक्छ। कम्पनी इपिएस 9, वितरण मुनाफा 2 र नेटवर्थ 140 भएको कम्पनी हो। यो कम्पनी पनि तपाईँले हेर्न सक्नुहुन्छ। साथै एएलबिएसएल भन्ने छ, बिएसएल, एएलबिएसएल पुलिस क्यान्डल बनेको छ, यो त केही हदसम्म लाभांश पनि राम्रो दिन सक्ने क्षमता राखेको कम्पनी हो। 8 इपिएस 19 वितरणको मुनाफा 158 नेटवर्थ छ, 1000 फेरिफेरीमा छ। अब यहाँबाट यसले चाहिँ अबको टार्गेट 1200 हुनसक्छ है। अब निरन्तर एडीमा अब मिसन छ, यसलाई पनि हेर्न सक्नुहुन्छ। नाडिप पनि मैले अघि स्टार्टिङमा एकजना साथीले सोध्नुभएको थियो, नाडिप लगो दिन त पनि सप्लाई कम भएको मध्ये ठिकै कम्पनी छ, त्यसलाई पनि हामीले बाइकको लागि हेर्न चाहिँ सक्छौँ है। आरएसडिसी भन्ने हो, त अलिकति सप्लाई बढी हो, तर यो कम्पनी पनि तपाईँले डोजी क्यान्डलहरू फर्म भइरहेको छ, अब एउटा चाहिँ भनौँ न करेक्सन सकिन लागेको अवस्था छ, यतै कतै तपाईँले क्याच गर्न सक्नुहुन्छ। 700 पहिलो टार्गेट र 200-800 जतिको टार्गेट राखेर यो पनि फन्डामेन्टल्ली केही राम्रो छ। पछिल्लो समय चाहिँ केही प्रमोटर सेयर पब्लिकमा कन्भर्ट भएको कारणले अलिकति सेलिङ देखिएर यसमा सेलिङ आएर करेक्सन आएको, त्यो हुँदाहुँदै पनि जम्मा 37 लाख 70,000 कित्ता हो है। त्यस कारणले पनि यसलाई पनि तपाईँले मिड टर्म र केही हदसम्म भन्यो भने लङ टर्मसम्म पनि राख्न मिल्छ, किनभने यसको फन्डामेन्टल अवस्था राम्रो छ, होलसेल टाइपको माइक्रो फाइनेन्स हो। र यति भयो, हजुरलाई पुग्छ होला आजको लागि माइक्रोबाट वाचलिस्ट भन्ने लाग्छ। शुभ बिहानी सर भन्नुभएको छ, नमस्कार सर, एचआरएल म्युचुअल फन्ड लकिङ खुल्ने कहिले हो भन्नुभएको छ। मैले यो अपडेट गराउन भनेको मसँग सेयरहरूको पेड भर्जन थियो, त्यसको टाइम एक्सपायर भएको रहेछ, म तपाईँलाई भोलिको भिडियोमा अपडेट गराउँछु है, अथवा साँझको भिडियोमा अपडेट गराउँछु यसको प्याकेज फेरि लिएर ट्याकै टाइम तपाईँहरूलाई अपडेट गराउँला। सर, एसएचएलबी एन्ड आइएलआई बाई टार्गेट भन्नुभएको छ, आइएमई लाइफको त मैले भनिसकेँ किन्न मिल्छ आजको दिनमा पनि भनेर। एसएचएलबी एन हुन्छ भने सृजनशील लघुवित्तको कुरा गर्दा 1770 चलिरहेको छ, कम्पनी नट ब्याड है, राम्रो कम्पनी छ। यसको इपिएस 29, वितरण योग्य मुनाफा 17 र 262 को नेटवर्क छ, निकै राम्रो बढ्यो भनौँ, 3,94,000 किता सप्लाई भएको। यसको तपाईँले बाई सेल टार्गेट भन्नुभएको छ, तपाईँले 1930 अबको पहिलो सेल टार्गेट हुन्छ, 1656 यसले ब्रेक डाउन दिन्छ भने, एउटा राम्रो करेक्सन आउँछ भने तपाईँले फेरि यसलाई बाईको लागि हेर्नु सक्नुहुन्छ। अलिकति डिस्ट्रिब्युसन चाहिँ देखिएको छ यहाँनिर पुगिसकेपछि, तपाईँ एडीबाट हेर्नुहुन्छ भने अलिकति सेलिङ देखिएको छ है, अलिकति डिस्ट्रिब्युसन भइरहेको अवस्था चाहिँ छ यहाँनिर। तपाईँसँग धेरै गित्ता छ, अनि त्यसपछि पैसाको चाहिँ जरुरी पनि छ, अथवा सिफ्ट हुने मन छ भने पार्सियल्ली चाहिँ सेल गर्न सक्नुहुन्छ यहाँ। जियुएफएलको सेल टार्गेट कति होला भन्नुभएको छ,
अब यसमा चाहिँ मैले के भन्छु भने पहिला पनि म्यानिपुलेसन भएको स्टक हो होइन, प्राविधिक रूपमा त 900 देखिन्छ सोलिड रूपमा, 800 चाहिँ तपाईँ यो जुन ग्याप ओपन छ ग्याप देखिन्छ, यहाँनिर एकचोटि अलर्ट रहनु होला, त्यहाँबाट पनि क्रस गर्छ भने 900 वा 100 माथि पनि जानसक्छ, रेड क्यान्डल बन्न थाल्यो भने अलर्ट हुनुहोस् नत्र भने होल्ड गर्नुहोस्। युएनएसपिएलको बारेमा भनिदिनु पऱ्यो, यो मैले हाइड्रोबाट युएनएसपिएललाई वाचलिस्टमा राखेको थिएँ, अझै पनि वाचलिस्ट नै सम्झिनुहोस् किनभने यसमा विथ भोल्युम इन्क्रिज छ र एडीमा अकुमुलेसन देखिएको छ, 250 र 270 फर्स्ट र सेकेन्ड टार्गेट हुन्छ भने यसपटक चाहिँ जस्तो पहिला सुरुमा चाहिँ तल्लो लेभलबाट बढेर त्यहाँ पुगेको थियो, सो यसपटक यहाँ माथिल्लो लेभलमा छ, यहाँबाट बढ्न सुरु गरेको कारणले यसपटक चाहिँ अहिले 320 टार्गेट गराउँछ भन्ने लाग्छ मलाई चाहिँ है, अलिकति धैर्यता हुने हो भने त्यहाँसम्म पुग्छ भन्ने लागेको छ। भगवती किन्दा हुन्छ भन्नुभएको छ, बिजिडब्लुटी अब यति माथि गएर भगवती के किन्नुहुन्छ होइन, अब हाई रिस्क भइसक्यो, उसो त हिजो पनि सर्किट लागेको छ, तर अब यसमा चाहिँ म त प्रवेशको लागि खासै रिकमेन्ड रहँदैन, यसमा वेट एन्ड सी गर्दा बेटर होला। शुभ बिहानी भन्नुभएको छ, नमस्कार, मर्निङ, नमस्ते, मेरो टार्गेट भन्नुभएको छ, मेरोको चाहिँ अलिकति सप्लाई बेसी भएको छ यसको, अहिले पछिल्लो समय हेर्नुहुन्छ भने मेरो 710 कारोबार चलिरहेको छ र यसको सप्लाई चाहिँ 53,59,000 किता भने चाहिँ अलिकति बेसी भयो, कम्पनीलाई नराम्रो भन्न मिल्दैन, 12 बिपिएस 7 भित्र एक मुनाफा 153 नेटवर्क छ, एनपिएल 7.61 छ है, तपाईँले यो मेरोमा मुभ आउन अलिक गाह्रो पर्छ, आउँदै आउँदैन भन्ने त हुँदैन है, यसले 740-750 तोड्यो भने चाहिँ एउटा राम्रो मुभ ऱ्याली आउला आउँछ पनि भनौँ, तर यहाँ एकदमै हेभिली डिस्ट्रिब्युसन देखिएको छ, तपाईँले यति नै योभन्दा कम सप्लाई भएको यत्तिकै राम्रो फन्डामेन्टल भएको तपाईँले आरएसडिसीतिर सिफ्ट पनि हुन सक्नुहुन्छ क्या, मूल्य चाहिँ अलिकति सस्तो छ, फन्डामेन्टल राम्रो छ र यसकोभन्दा अलिकति सप्लाई पनि कम छ। थ्याङ्क यू सर भन्नुभएको छ, धन्यवाद, शुभकामना सर, तपाईँ हामी सबैको जय होस् भन्नुभएको छ, सबैको जय होस्, सबैको उद्धार होस्, सबैको बजारले एउटा सुखका दिनहरू चाहिँ देखाउन सकोस्, सबैलाई राम्रो भयो भने सबैलाई नै राम्रो हुन्छ, मतलब बजारले सबैलाई खुसी बनाउने वातावरण पनि सिर्जना हुन्छ, विन विनको सिचुएसनमा जाओस् भन्ने कामना गरौँ हामी सबैले। बिएफसी डोर्दी र सर के गर्नु भन्नुभएको छ, बिएफसी बेस्ट फाइनेन्स, बिएफसी बेस्ट फाइनेन्स कम्पनी अब फेरि बढ्न सुरु गरेको छ, तपाईँले हेर्नुहुन्छ भने एडीमा चाहिँ मूल्य बढिरहँदाखेरि एकचोटि डिस्ट्रिब्युसन भयो, मूल्य बढिरहेको थियो डिस्ट्रिब्युसन थियो होइन, 439 छ, 448 त्यो लेभलमा एउटा रेजिस्टेन्स छ, त्यसलाई तोड्यो भने नयाँ हाई बनाउँछ यसले, त्यसलाई भोल्युमसहित तोड्न थाल्यो भने तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ। फाइनेन्समा चाहिँ नबढेको कम्पनीतिर हेर्दा पनि हुन्छ है, एसएफसिएल छ नबढेको, जोजी क्यान्डल फर्म भएको छ, अब यहाँबाट बढ्छ कि भन्ने सिनारियो कन्फर्मेसन छ होइन, प्रोफाइल पनि छ अर्को नबढेको 357 छ, यो दुईवटा अलिक सस्ता मध्येका कम्पनीहरू हुन्। नबढेको एउटा आइसिएफसी छ 517 छ होइन, एमएफआइएल सबैभन्दा ठुलो कम्पनी हो, त्यो कारणले पनि अलिक बढेको छैन भनौँ, 500 भेरिफेरीमै छ है, तर यिनीहरूमा पनि एउटा स्विङ आइहाल्छ फाइनेन्स बढ्न थाल्यो भने, यस्ता कम्पनीहरू हेर्न सक्नुहुन्छ फाइनेन्सबाट वाचलिस्टको रूपमा। सर नमस्कार, म हजुरको भिडियो सधैँ सुन्छु, मिरमिरी लघुवित्त किनेको, अहिले मर्ज भएर नेर्वे मिरमिरी भएको छ, यो होल्ड कि सेल, एनएमएलबिपिएल चाहिँ के भयो भने अलिकति सप्लाई बढी भएको छ, अब तर बेच्नु नै पऱ्यो भने पनि एउटा स्विङ आउन दिनुहोस्, डोजी क्यान्डलहरू फर्म भएको छ, अब यहाँबाट फर्किने सम्भावना अधिक छ, फर्कियो भने चाहिँ अब कम्पनी फेरि फन्डामेन्टली राम्रै देखिन्छ, यसको विकनेस भनेको एउटा वितरणयोग्य मुनाफा कमजोर देखियो, अर्को एनपिएल अलिकति बेसी देखियो, अरू चाहिँ कम्पनी अब सप्लाईको हिसाबले चाहिँ अलिक ठुलो भयो, 67,00,000 किता सप्लाई छ, 67,81,000 किता पुगेको छ, सो बाय सेल नै गर्ने हो भने पनि यहाँबाट अब अलिकति करेक्सनपछि एउटा बढोत्तरी हुन्छ, त्यही बेला चाहिँ सेल गरेर निस्किनु होला। बाइङ रेन्जमा एनआइएल भन्नुभएको छ,
एनआईएल त मजाले बाइङ रेन्जमा, यो त मेरो नन लाइफबाट वाचेस नै हो पहिलेदेखि, कम्पनी फन्डामेन्टल्ली स्ट्रङ प्लस सप्लाई पनि कम भएको भनेर एनआईएललाई मैले जहिले पनि रिकमेन्ड गरिरहेको हुन्छु, स्टिल नाउ रिकमेन्डेसनमा छ। युएनएसपिएल के के एससिएम कि एससीको सेल टार्गेट भन्नुभएको छ, युएनएसपिएल मैले भनिसकेँ, के एससीबाट सुरु गरौँ। खानीखोला आजको दिनमा 229 छ, यसको 46,57,000 कित्ता हो यसको टोटल सप्लाई। यो पनि तपाईँले जस्ट फर ट्रेडिङ टाइप स्टक हो, बुलिस क्यान्डल भनेको छ रेजिस्टेन्स जोनमा विथ भोल्युम गएको हुनाले तोड्छ भन्ने लाग्छ 250 र 270 लेभलमा अलर्ट चाहिँ रहनु होला है त। त्यसै गरी अर्को छ एमकेएससी भन्नुभएको छ, एमकेएससी अरू यही लेभलको कम्पनी धेरै माथि माथि पुगिरहँदाखेरि पनि यो तल छ, तपाईँले यसलाई बाइचान्स करेक्सन दिइहाल्यो भने 30 मुनि आइसकेपछि अलर्ट भएर बाईको लागि हेर्नु होला, होइन भने टार्गेट 360, दोस्रो टार्गेट 400 हुन जान्छ है। त्यसै गरी एसएफसिएल र मान्डु कुन बाई गर्दा राम्रो होला, मान्डु अब हाई रिस्क भइसक्यो, रिस्कको हिसाबले मान्डु फेरि फन्डामेन्टल स्ट्रङ छ होइन, तर धेरै उच्च मूल्यमा पुगेको छ, हाई रिस्क हाई गेन, तपाईँले बाई गरिसकेपछि खातामा नआउँदै घट्ने सम्भावना अधिक रहन्छ भने एसएफसिएल चाहिँ अब तल नै छ अरू फाइनेन्स माथि माथि पुग्दा, सुरक्षाको हिसाबले यो ठिकको लागि ट्रेडको लागि भन्ने चाहिँ लाग्छ है। सरी, एसपिएल र डोल्टी भन्नुभएको छ, एसपिएल मैले वाचेसमा राखेको थिएँ, दुवै कम्पनीहरू मैले वाचेसमा राखिसकेको हो। एसपिएल चाहिँ ब्रेकआउट पछि राम्रो गर्छ भन्ने कुरा थियो, ब्रेकआउट दियो, करेक्सन चलिरहेको छ, त्यति राम्रो सिनारी अलि देखिएन किनभने यो लेभल भनौँ न 790 तल आउनु त्यति राम्रो भएन, तर यसमा जम्मा 4,00,000 किट्टा सप्लाई भएको हुनाले कुनै पनि बेला फेरि घट्टै बढ्न सक्छ, त्यस्तो टाइम नै लाग्दैन है। अब तपाईँ बाईको लागि हो भने 728 लेभलमा आयो भने थप्नु होला, छ भने चाहिँ होल्ड नै गर्नुहोस्, होल्ड गर्नु प्राविधिक रूपमा चाहिँ सेल गर्ने सङ्केत आएको है एक हिसाबले भन्नु, किनभने यो लेभल भनौँ न 793 तल क्लोज दिनु भनेको एकपटक सेल गर्नुहोस् भन्न खोजेको हो। अब 793 फेरि क्लोजिङ हुन्छ भने फेरि यसले माथिल्लो यात्रा तय गर्न सक्छ, होइन भने एकपटक करेक्सन 728। कम्पनी चाहिँ यो फन्डामेन्टली विक होइन, 4,00,000 किता मात्र सप्लाई, 26 लकिङ खोल्ने, जम्मा 1 मेगावाटको प्रोजेक्ट हो यो, जस्ट फर ट्रेडिङ भनेर बुझ्नुहोस् यो कम्पनीलाई। युएलएचसीको टार्गेट भन्नुभएको छ, युएलएचसी अप्पर लोहरे खोलाको ल विथ भोल्युम इन्क्रिज ब्लिस क्यान्डल कमसेकम 450 ढुक्काउनुहोस्, त्यसपछि सिनारी हेरेर फेरि डिसिजन गरौँला। 19,88,000 किता सप्लाई छ यसमा। टिएसएचएल 518 बाई छ सर, नेक्स्ट टार्गेट कति होला भन्नुभएको छ। टिएसएचएल 3 स्टार 518 किन्नु भएको रहेछ, 564 टार्गेट विथ भोल्युम इन्क्रिज, त्यो हिजो अलिकति भोल्युमले साथ नदिएको अवस्था, 564 एरियामा अलर्ट हुनुहोस्, त्यसपछिको टार्गेट भनेको तपाईँले यसमा अलिकति माथि नै राख्न सक्नुहुन्छ 618 7,39,000 किता सप्लाई भएको यो कम्पनीको फन्डामेन्टल अवस्था खासै राम्रो छैन। एसजिएससी हेरिदिनुहोस् भन्नुभएको छ श्वेत गङ्गा, मेरो वाचलिस्टको कम्पनी हो, अब एसजिएससीलाई हेर्दाखेरि विथ भोल्युम इन्क्रिज छ तर एरियामा डिस्ट्रिब्युसन चलिरहेको जस्तो देखिएको छ, अब यसले चाहिँ एकदमै महत्त्वपूर्ण जोनमा गएको छ, एकपटक दुईपटक तेस्रो पटक फेरि रेसिस्टेन्स एरिया टच गरेको छ, मलाई लाग्छ आजको दिन यो कम्पनीको लागि निर्णायक हुन्छ, यसले आजको दिनमा 352 भोल्युम सहित क्लोज दिन्छ भने बेटर हुन्छ। अब यहाँ एरियामा हेर्छौँ भने पनि अलिकति हुक फर्किरहेको छ, यहाँबाट अब फर्किने हो कि भन्ने सङ्केत चाहिँ छ, सो तपाईँले आज होल्ड गर्नुहोस्, अहिले ब्रेक दिने खालको सम्भावना देख्नु भने इन्ट्राडेमा पनि तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ अझै पनि, त्यसो भएन भने यसको करेक्सन आउने लेभल भनेको 322 नै हो, एकदम सर्ट टर्मवालाले प्रोफिट पनि गर्न सक्नुहुन्छ, तर मलाई के लाग्छ भने विथ भोल्युम इन्क्रिज भएको हुनाले यसपटक चाहिँ तोड्छ भन्ने लागेको छ है त, किनभने यसपटक बढ्न थालेको अथवा शक्ति सञ्चय भएको एरिया चाहिँ अलिकति माथि छ, यहाँ शक्ति सञ्चय भएको छ र यसले चाहिँ ब्रेकआउट दिन सहयोग गर्छ भन्ने लाग्छ। एमएसएचएल कतिसम्म जाला सर भन्नुभएको छ, एमएसएचएल मिटसोलु हाइड्रो पावरको कुरा गर्नुभएको छ, 700 पुगेको छ
7,48,000 किता सप्लाई भएको यो कम्पनी फन्डामेन्टल इपिएस 3 भित्रको बनाएको 3 र 102 मिटरकै हदसम्म फन्डामेन्टलले पनि राम्रै देखियो। कमसेकम पुरानो आयो भन्नुहोस् न 833 देखि 900 सम्म पनि पुग्न सक्छ यस्तो सप्लाई गम्बको स्टकहरू। 630 तिर आयो भने चाहिँ बाइकको लागि हेर्नु होला, त्यो एकै दिनमा पनि आउने गर्छ त्यो लेभलहरूमा चाहिँ। शिवम बेचेर घोराईमा सिफ्ट गर्दा कस्तो हुन्छ? मेरो विचारमा त त्यो बेटर नै डिसिजन हुन्छ भन्ने लाग्छ ट्रेडरहरूको लागि है। इन्भेस्टरहरू शिवममा किनेर बस्ने, ट्रेडरहरूको लागि चाहिँ शिवमभन्दा अहिलेको अवस्थामा घोराई वा सोना नै ठिक हुनसक्छ। एचबिएल 210.82 रुपियाँ छ, के गर्ने भन्नुभएको छ? हिमालयन ब्याङ्क लिमिटेड होल्ड गर्ने अहिलेलाई है, एचबिएल मजाले होल्ड गर्नुहोस्। र अब यो लेभलमा बेच्ने कुरा भएन, 181 छ होइन, हजुरले यो लेभलमा होल्ड नै गर्ने हो। सक्नुहुन्छ भने थप्दा पनि हुन्छ, सपोर्ट जोनमा आइसकेको छ। एमएसएचएल सेल टार्गेट भन्नुभएको छ, एमएसएचएलको सेल टार्गेट हिजो अलिकति सेलिङ आएको हो कि यस्तो छ, मैले यसको बारेमा अघि नै भनिसकेँ। सेल टार्गेटको कुरा गर्नुभएको छ, 722 तोड्न सकेन भने यति बेच्नुपर्छ, यसलाई विथ भोल्युम डाउन ब्रेक दिन थाल्यो भने चाहिँ 800 वर्षभन्दा माथि पनि एकपटक पुग्न सक्छ। डिएसपिएलको कुरा भयो, एचडिएसपिसी र एकेजिसिएल पनि भयो होइन, अब खोला अब एचडिएसपिसी अलिकति सप्लाई बेसी भएको कम्पनी हो, तर यो मलाई लाग्छ एकदम सस्तो छ, सबैभन्दा सस्तो कम्पनी। 132 त मूल्य चलिरहेको छ, आइपिओको रेटमा छ, 1,60,00,000 किता सप्लाई भएको यो कम्पनी, एउटा सिङको लागि अब तयार हुन थालेको देखिन्छ, 162 सम्म पुगेको थियो, त्यतिसम्म फेरि पनि जाला भन्न सकिन्छ, बाई गर्न मिल्छ है लेभलमा हिमाल दोलखालाई। बिपिसिएल होल्ड कि के सेल भन्नुहुन्छ? अब मेरोमा कुरा गर्नुहुन्छ भने मैले बिपिसिएललाई के गरेँ भन्ने कुरा गर्छु ल। यो स्टक भनेको बढ्नै नसक्यो स्टक, अब बढ्दै बढ्दैन भन्ने त हुन्न, एकपटक पुग्न त 350 सम्म पनि पुगेको थियो होइन, मैले चाहिँ यसलाई 300 मै किनेको थिएँ, धेरै लामो समय चाहिँ राखेर बढ्न नसकेपछि मैले यसलाई 305-6 यस्तैमा सल्टाएर मैले युएमआरएच भन्ने कम्पनी किनेको थिएँ। मैले गरेको सिफ्ट है युएमआरएच मैले चाहिँ 330 लेभलमा किनेको थिएँ, अहिले चाहिँ 415 पुगेर करेक्सनमा छ, स्टिल होल्डिङ होइन। यसै गरेर त्यो बिपिसिएल भन्ने कम्पनीलाई सिफ्ट गर्दा पनि हुन्छ भन्न मात्रै मैले खोजेको है, किनभने त्यो बढ्दै बढ्दैन, मोटिभेसन नै छैन त्यसमा लगानी गर्दामा, मोमेन्टम पनि छैन, के गर्ने त भन्दा सिफ्ट गर्ने मोमेन्टम भएको स्टकमा भन्ने चाहिँ सुझाव हो, डिसिजन हजुरको। तर तपाईँले के कुरा ख्याल गर्नुहोस् भने बिपिसिएल भनेको एउटा स्ट्रङ कम्पनी हो, फन्डामेन्टली स्ट्रङ छ, इन्भेस्टमेन्ट टाइपको कम्पनी हो, र हरेक वर्ष यसले चाहिँ केही न केही लाभांश दिन्छ है। गत साल पनि यसले लाभांश दिएको थियो, क्यास बोनस 5%। अब नेपालमा त बोनस भनौँ न लाभांश भन्दा पनि क्यापिटल गेनको पछाडि छन् लगानी गर्दा, भनेपछि त्यो ट्रेन्ड छ भनौँ न लगानी गर्दा, भने तपाईँ हामी सबै क्यापिटल गेन नै ठुलो हो भन्ने खालको सिनारी छ। अहिलेको सिनारीमा यस्तै वातावरण छ भने हामी यस्तै तरिकाले कमाउने, भोलिका दिनमा अब इन्भेस्टमेन्ट टाइपको चाहिँ कम्पनीहरू बढ्न थाल्यो भने हामी पनि त्यतै लाग्ने, जता ट्रेन्ड त्यतै हामी लाग्ने भन्ने मेरो कुरा है। त सर एचआरएलको बारेमा भनिदिनुहोस् न, अझै गर्छ कि भन्नुभएको छ एचआरएल? त्यो म्युचुअल फन्डको लगिङ खोल्ने कुरा पनि हो यसको अब निकट भविष्यमा, त्यस कारणले पनि यसमा मोमेन्टम कमजोर भएको छ। एकदम ठुलो फल भयो भने मेरो विचारमा 500, तर छ भने होल्ड नै गर्दा राम्रो होला, 80% राइट सेयरको कुरा पनि छ। तपाईँ हिसाब गर्नुहोस् 570 मै किन्नु भएको कम्पनी, 80% राइट सेयर आयो भने तपाईँको समायोजित मूल्य कति हुन्छ, के त्यो मूल्यमा यसको बजार मूल्य टिक्ला? त मलाई त त्यस्तो लाग्दैन, त्यहाँबाट फेरि बढ्न सुरु गर्ने नै छ। सो अलिकति लङ सोचेर होल्ड गर्नेहरूले चाहिँ यो कम्पनीमा विन नै गर्नुहुन्छ भन्ने मलाई लाग्छ, अब डिसिजन हजुरको। जिबिएलबिएस एनालाइसिस भन्नुभएको छ, जिबिएलबिएस ग्रामीण विकास लघु वित्तको कुरा गर्दा करेक्सन चलिरहेको देखिन्छ, बढ्न अलिकति मानिरहेको छैन, 790 अलिकति ट्रेन कमजोर भएको हो कि भन्ने देखिन्छ, किनभने 818 योभन्दा अगाडि पुगेको थियो, र अहिले चाहिँ अलिकति तलबाट नै बढ्न हिचकिचाउनु भनेको एउटा अहिले करेक्सन खोजिरहेको छ, अलिकति राम्रो भन्ने खालको सङ्केत हो। त्यसकारण तपाईँ वेट गर्नुहोस् बाइकको लागि हो भने,
मलाई लाग्छ एकपटक यो कम्पनी 738 सौमा आउन सक्छ। अलिकति माइक्रोमा सेलिङ देखिन साथ यस्तो कम्पनीहरूमा इफेक्ट पर्छ, किनभने त्यो कम्पनी टुप्पोमा छ है। कम्पनी नट ब्याड, राम्रै छ। सप्लाई 29,48,000 कित्ता हो, मूल्य अलिकति बेसी भइसकेको छ, अलिक ख्याल गर्नुहोला। करेक्सन कुरेर मात्र इन्ट्री गर्दा बेटर हुन्छ भन्ने मेरो सुझाव है। हेलो सर, एकेजिसिएल एकेजिसिएल भइसक्यो र एएचपिसी किन्दा के होला भन्नुभएको छ। एकेजिसिएलको कुरा मैले गरिसकेँ। एएचपिसी अरुण भ्याली अलिक मिड क्याप टाइपको कम्पनी हो, 1,87,00,000 कित्ता सप्लाई छ। राम्रै मोमेन्टम देखियो पछिल्लो समय, 159 पुग्यो, 155 बढेर। अब यो एरियामा रेसिस्टेन्स 170 एरियालाई तोड्छ कि तोड्दैन भन्ने कुरा महत्त्वपूर्ण छ। त्यसलाई तोड्छ भने अब के भने त्यो त्यो तोड्ने कन्फर्मेसन कोर्नुहोस्, होइन भने यो लेभलमा बाई गरेर केही पोजिसनल भएर बस्न पनि सकिन्छ, बाई गर्न मिल्छ। तर सप्लाई बढी छ, मोमेन्टम कमजोर छ, त्यति ठुलो स्विङको अपेक्षा नराख्नुहोस्। 40-50 पोइन्ट आयो भने बिक्री गर्ने बारेमा सोच्नुपर्छ। नन लाइफ बेस्ट कम्पनी भन्नुहोस् न किन्छु भन्नुभएको छ। नन लाइफमा मेरो विचारमा है एक दुईवटा छोडेर अक्सर कम्पनीहरू बेस्ट छ, अक्सर कम्पनी नै अहिले नन लाइफको राम्रो रिपोर्ट पब्लिस गरेका छन्। त्यस कारण तपाईँले जुनसुकै किन्दाखेरि त्यति खासै फरक पर्दैन। अब पढेर टुप्पो टुप्पोमा पुगेको हुन्थ्यो भने मैले त्यसरी भन्दै हुन्थेँ। एनआइएल हेर्न सक्नुहुन्छ, एसआइसिएल पनि राम्रो छ है, अनि युएआइएल नट ब्याड, यो कम्पनी पनि हेर्न सक्नुहुन्छ, युनाइटेड अजोर इन्सुरेन्स। अनि त्यसपछि तपाईँले सस्तोमा हेर्नुहुन्छ भने एसजिआइसी छ, सस्तोमा थोरै सप्लाई भएकोमा यो छ। यदि मध्ये तपाईँले यो रोजेर किन्नुभयो भने धेरै हेरिरहनु परेन। उसो त एसपिआइएल होइन, एसपिआइएल पनि राम्रो छ, एचिआई पनि राम्रो छ, कुनै पनि कम्पनी फन्डामेन्टली अलिक कमजोर देखेको छैन नन लाइफमा। बिडिसी युएसएचएल डोल्टी के गर्ने होला सर भन्नुभएको छ, होल्ड गर्ने। बिडिसी हेर्नुहुन्छ भने कतिमा छ आजको दिनमा भन्दा 424 चलिरहेको छ। मैले त यसलाई तलै हुँदा चाहिँ वाचिङमा राखेको कम्पनी, एउटा करेक्सन दिन सक्छ यो लेभलमा, एउटा रेसिस्टेन्स एरिया छ, तोड्नलाई केही शक्ति सञ्चय हुनुपर्छ, यतै कतै साइरेज गरेर फेरि माथि बढ्न सक्छ। बिडिसी चाहिँ युएसएचएल भन्नुभएको छ। अप्पर स्याङ्गे हाइड्रो पावर करेक्सन आउने सङ्केत गरेको छ, त्यति ठुलो चाहिँ होइन, 500 यो ट्रेन लाइन एकचोटि टच गर्न आउन सक्छ, 520 सम्म। त्यसलाई ब्रेक दियो भने सिधै 480, यसलाई ब्रेक दिन्छ भने तपाईँ स्टप लस गर्नुपर्ने हुन्छ। 650,000 कित्ता भएको यो कम्पनीको 537 मूल्य, यसको इपिएस 4, वितरणको मुनाफा 4 र 64 नेटवर्क छ। केपिसिएल 482 बाई छ, नेक्स्ट टार्गेट कति होला एन्ड कतिसम्म झरे स्टप लस गर्ने भन्नुभएको छ। 482 हिजो मैले वाचेसमा राखेको थिएँ केपिसिएललाई। कम्पनी केही हदसम्म स्ट्रङ पनि हो, यो सप्लाई एकदम कम त भन्न मिल्दैन, रेसिस्टेन्स एरियामा पुगेको छ, आई थिङ्क यसले आज तोड्नेछ। हिजो चाहिँ मूल्यबाट अलिकति भोलि साथ दिएन, यदि तोडेन भने यसमा करेक्सन आउँछ, 455 सम्मको आउन सक्छ, त्यो पनि किन्ने अवसर हुन्छ। इपिएस 10 वितरणको मुनाफा 10,09,000 नेटवर्थ भएको यो कम्पनी, तपाईँले सर्ट टर्मको लागि ओके छ, सर्ट टर्मको लागि पनि ओके छ, किनभने यसमा 79,35,000 कित्ता सप्लाई हो। पुरानो हाईहरू हुन्छ भने करिब 800 पुग्यो कम्पनी, अहिले 500 नजिक पुगिसक्यो। रेसिस्टेन्स एरिया चाहिँ स्ट्रङ नै छ, यसलाई तोड्छ भने यसमा एउटा राम्रो ऱ्यालीको सुरुवात हुनेछ है। होप गरौँ तोडोस्। त्यस कारण तपाईँले टार्गेटको कुरा गर्नुहुन्छ भने यसपटक चाहिँ 550 600 सम्मको होला भन्ने मलाई लाग्छ। करेक्सन आयो भने 450 तपाईँले फेरि रिएक्ट गर्नुभयो हुन्छ। आरएलएफएल 400 बाई र एमइएचएल 365 बाई छ भन्नुभएको छ। एमइएचएल आरएलएफएल 400 आरएलएफएल अहिले होल्ड नै गर्नुहोस् होइन, उसो त एरियामा एकदमै डिस्ट्रिब्युसन देखियो, कति कतिसम्म डिस्ट्रिब्युसन चल्छ, तल आइहाल्यो बाई चान्स 400 मुनि आयो भने बाईको लागि नै हेर्नु होला, होइन भने होल्ड गर्नुहोस्, तल आयो भने चाहिँ रिएड गर्दा पनि हुन्छ है।
एमइएचएल एमइएचएल अलिक टुप्पोमा गएर किन्नु भएछ, एउटा करेक्सन कुरेको भए बेटर हुन्थ्यो होला भन्ने लाग्छ। अब बाइचान्स तल आयो भने यो कम्पनी यो लेभल बनाउन 340 आउन सक्छ, त्यता आयो भने हेर्नु होला, नत्र भने अहिलेलाई होल्ड गर्नुहोस् है। जिबिएलको टार्गेट भन्नुभएको छ, जिबिएल जिबिएल ग्रिन भेन्चर्स, अब विथ भोल्युम इन्क्रिज अहिले त अल टाइम हाई बनाएको छ, जबसम्म ग्रिन क्यान्डल बनेर चाहिँ भोल्युम चाहिँ जान्छ होल्ड गर्नुहोस्, रेड क्यान्डल बन्न थाल्यो भने तपाईँ निस्किहाल्ने है। गुरु नमस्कार, मैले एमएसएलबी 1355 एमसिएचएल 431 600 किन्दा किने आज कसो होला यसो एनालाइसिस पाउँ भन्नुभएको छ। एमएसएलबी राम्रै होला, केही समय होल्ड गर्नुहोस्, अलिक पोजिसनल बन्नुहोस्, यो पुरानो रेसिस्टेन्स 1450 तोड्यो भने यसमा अर्को ऱ्याली सुरुवात हुन्छ। भोल्युम सहित बढिरहेको छ भन्न त मिलेन, भोल्युम अलिक कम आएको छ, एडीमा अकुमुलेसन छ, होल्ड गर्नुहोस् राम्रै हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। 9,67,000 खेता मात्रै सप्लाई छ, फन्डामेन्टली पनि राम्रो छ यो कम्पनी। एमसिएचएल 431 किन्नु भएको रहेछ, एमसिएचएल 426 छ, एउटा रेसिस्टेन्स एरियाभन्दा माथि सस्टेन हुनु राम्रो कुरा, केही दिन यहाँ खेलेर फेरि बढ्ने सम्भावना अधिक। सर राधी कतिमा किन्दा होला भन्नुभएको छ, राधी अलिक मिड क्याप टाइपको, हिजोको दिनमा अलिकति मिड क्याप पनि चल्ने हुन् कि भन्ने सङ्केत देखिएको छ। मिड क्यापबाट एउटा वाचलिस्टमा राख्न लायक कम्पनी हो, किनभने केही हदसम्म यो राधी भन्ने कम्पनी स्ट्रङ पनि छ कि, तपाईँ हेर्नु छ भने राधीमा राधी युएनएचपिएल जस्ता कम्पनीहरू वाचलिस्टमा राख्दा हुन्छ, 300 पुग्न सक्छ राधी विथ भोल्युम स्ट्रङ तरिकाले अगाडि बढिरहेको छ। हिजोको दिनमा राधीमा राम्रै बढोत्तरी भयो, 5%भन्दा बढेको बढोत्तरीलाई राम्रै मान्न पर्यो, यसको 1,76,00,000 कित्ता सप्लाई हो, 7 इपिएस 7 वितरण यदि मुनाफा र 120 नेटवर्क छ, केही हदसम्म स्ट्रङ पनि मान्न सकियो यसलाई है। सर याङ्के सिएल एमकेस एमकेएचसी एम एमसिएचएल र एकेजेसिएल सेल टार्गेट भन्नुहोस्, एमकेएचसी एमसिएचएल एकेजेसिएल सबै भयो, सबै तिनैवटाको मैले भनिसकेँ, एमकेएचसी भयो। माया खोलाको, माया खोला चाहिँ अझै पनि राम्रो मुभ दिन सकेको छैन, मैले भनिसकेँ माथिल्लो मुभतिर दियो भने 360-400 पुग्छ, त्यति बेला सेलको लागि हेरौँला। एकेजेसिएल भयो, एमसिएचएल भयो, सबै भयो है। रुरुको टार्गेट भन्नुभएको छ, रुरुले पछिल्लो समय राम्रो मुभ दियो, लकिङ खुलेपछि एउटा फल भएको थियो, तर पछिल्लो समय ती सबै फलहरूलाई तोड्दै तोड्दै माथि बढिरहेको छ। 700 अब पहिलो टार्गेट, नजिकको टार्गेट, तल आउँछ भने 650 सपोर्ट, त्योभन्दा पनि तल गयो भने 625 सपोर्ट। रुरु अपी, रुरुको कुरा भयो, अपी अलि हाई क्याप कम्पनी हो, अपी भन्ने चाहिँ अलिक हाई क्याप हो, 176 छ, 180 पहिलो टार्गेट यहाँबाट, त्यसपछि 190। एमएलबिबिएल सेल टार्गेट भन्छ, यो चाहिँ राम्रो कम्पनी हो, थर्ड क्वार्टर बवाल निकालेको कम्पनी भन्छु म त यसलाई, र मजाले होल्डमा छु, मसँग पनि छ केही हदसम्म, 1600 लगभग सियोर छ, त्यसपछि 1788 टार्गेट दोस्रो हुन्छ, 1605 चाहिँ पहिलो टार्गेट नियर पुग्दैछ, इपिएस 20 वितरण मुनाफा 18,169 नेटवर्क छ है। यो लेभलमा अलर्ट गर्नुहोला, 1600 लेभलमा एकचोटि करेक्सन आउन सक्छ। सर नमस्कार, एकेजिसिएल डोल्टी युएसएचएल युएनएचपिएलमा कुन राम्रो होला? अब सस्तो राम्रो अहिलेलाई एकेजिसिएल होला कि, अब मुभ देखिन थालेको छ, उसो त अरू पनि नराम्रो मैले भन्न खोज्दिनँ, युएनएचपिएल पनि ओके छ त है, लगभग तपाईँले सोध्नु भएकोमा नबढेको कम्पनी युएनएचपिएल पनि ठिक छ, यो अझै पनि मेरो वाचलिस्टमा छ भनेर बुझ्नुहोस्, यो वाचलिस्ट हो एउटा। एकेजिसिएल अब बढ्ने ठाउँ प्रशस्त छ यसको पनि होइन, भर्खर बढ्न सुरु गरेको छ, भोल्युम सेट इन्क्रिज छ, 238-270 त लगभग सियोरै छ, 320 पुग्न सक्छ, यो लिनुभयो हुन्छ भन्ने लाग्छ, किनभने यसको इपिएस पोजिटिभ छ, नेटवर्क 97,75,00,000 कित्ता मात्रै सप्लाई छ। एकेजिसिएल अलिकति सस्तो छ तर अनि फन्डामेन्टली एकदम कमजोर, जसको ट्रेडको लागि त यो पनि त्यति नराम्रो भन्न मिलेन है।
युएसएचएल अप्पर सोलु अरू चाहिँ लो क्याप कम्पनीहरू अहिले धेरै बढिसकेको छन्, डोर्दी पनि करेक्सन दिएर बसेको छ युएसएचएल। मैले अहिले यतातिर चाम देखेँ हुई भन्ने भएको हुनाले यो दुई ठाउँमा एउटा दिनुभयो हुन्छ भन्छु है। रावा बाई गर्दा हुन्छ अच्छा, रावा रावा त राम्रै बढ्यो होइन, अब चाहिँ हुँदैन है, हायर प्राइजेसन भएको छ, वेट गर्नुहोस् किन्नको लागि। सिबिबिएल एन्ड आरएसटिसीमा फ्युचरमा कुन राम्रो, कुनले राम्रो ग्रोथ गर्ला दाइ इन्भेस्टको लागि, एन्ड यो ट्रेडिङ सेक्टरको स्क्रिप्टको कस खासै फन्डामेन्टल ठिकै मात्र छ बट प्राइस भने आकाश छुने छ, किन होला भन्नुभएको छ। ट्रेडिङ सेक्टरको कम्पनीहरू त्यस्तै छन् सर, सप्लाई कम भएको कारणले पनि हो, त्यो सेक्टरमै कम्पनी कम भएको कारणले पनि इफेक्ट गरेको हो। फर इक्जाम्पल यदि यो ब्याङ्किङ सेक्टरमा जम्मा एउटा मात्रै ब्याङ्क हुन्थ्यो भने मलाई लाग्छ त्यो ब्याङ्कको मूल्य आज 1000 माथि नै हुन्थ्यो, त्यस्तो कुराले पनि इफेक्ट गर्दो रहेछ भन्ने मेरो अनुभवले बताउँछ। सिबिबिएल आरएसटिसीमा फ्युचर चाहिँ सिबिबिएलकै राम्रै होला है, किनभने धेरै स्ट्रङ छ सिबिबिएलको बिजनेस, धेरै कुराहरू राम्रो छ। आरएसटिसी अब मूल्यको हिसाबले आरएसटिसी पनि नट ब्याड। गुरु राधि र युम एसएल टार्गेट प्लिज भन्नुभएको छ, राधिको कुरा भइसक्यो, युएमएसएल हेरौँ, युएम एचएल उस्तै उस्तै कम्पनी रहेछ यो पनि, युएमएसएल 1 को इपिएस 104 को नेटवर्थ टार्गेट पहिलोमा मिट गर्दैछ यसले, 259 अलर्ट जोन, 280 दोस्रो टार्गेट, 300 तेस्रो टार्गेट, हरेक टार्गेटमा अलर्ट चाहिँ रहनुपर्छ। जिबिएलबिएस ग्रामीण विकास लघु वित्तको बारेमा भनिदिनुहोस् न, मैले भनिसकेँ स्टार्टिङमै, यसको बारेमा हामीले कुरा गरिसक्यौँ। फर्स्ट भिडियोको कमेन्टहरू मैले सकेको छु, सेकेन्ड भिडियोका कमेन्ट पढौँ। यु आर गुड भन्नुभएको छ, थ्याङ्क यू सर फर दिस मोटिभेसन। एसएमई लङ टर्मको लागि कस्तो छ बुलसम्म, एकदम मजाले राम्रो छ, मैले वाच नै राखिरहेको छु, भनिरहेको छु 2000 लगभग सजिलै पुग्छ। किन पुग्छ भन्दा यो स्ट्रङ पनि छ फन्डामेन्टली, प्लस यसको सप्लाई पनि कम छ, सप्लाई 2,86,000 किता हो। कुनैसँग मर्जरमा जाने कुरा आयो भने तुरुन्तै निस्किनु होला, होइन भने मजाले बाई गर्न मिल्छ, अझै पनि बाई गर्न मिल्छ। यही लेभलको कम्पनी त 2000 पुगिसक्यो त होइन, 24-25 सय पुगेको कम्पनी हो, बुलमा त्यति नै पुग्छ अथवा सोभन्दा माथि पनि जान सक्छ, यसको फन्डामेन्टल अवस्था यत्तिकै कायम रह्यो भने चाहिँ। जिआइएलबीको चार्ट हेरिदिनुहोस् फर लङ, फर के भन्नुभएको छ, फर बाइङ भन्नुहोस्, जिआइएलबी अब तपाईँले यो बढिसकेको कम्पनीतिर धेरै ध्यान नदिनुहोस् भन्छु क्या मैले है, अब करेक्सन कुर्ने हो, जिआइएलबी धेरै बढ्यो नि, धेरै बढ्यो, अब चाहिँ रेसिस्टेन्स एरिया पनि आयो, हायर प्राइजेसन पनि भयो, सो करेक्सन कुर्नुहोस्। अब करेक्सन कति आउँछ भन्नुहुन्छ भने यसमा एकदमै राम्रो सपोर्ट त यतातिर हो, यसलाई ब्रेकआउट दिएपछि त भयङ्करै बढ्यो होइन, अब 18,57,000 किता सप्लाई हो यसको, इपिएस 23, भित्रमा मुनाफा 6, अब यत्तिकै योभन्दा स्ट्रङ एसएमबी, योभन्दा कम सप्लाई भएको एसएमबी यही रेटमा छ, सिफ्ट गर्दा पनि हुन्छ है यो लेभलमा, पार्सली प्रफिट बुक गर्ने हो खातामा हुनेहरूले, अब प्रफिट बुककैतर्फ ध्यान दिने हो। अनि करेक्सन मलाई लाग्छ 1400 वा सोभन्दा तल पनि आउन सक्छ। युएसएचएल 560 बाई छ, अब के गर्ने, स्टप लस कि होल्ड, युएसएचएल अप्पर स्याङ्गिएको कुरा गर्दा केही करेक्सन आउला जस्तो छ। 60 भनेपछि त तपाईँ एकदम टिपमा पर्नुभयो यो लेभल, यो दिनमा है एकदम ब्याड टाइममा पर्नुभएछ। 528 माथि सस्टेन हुँदैसम्म होल्ड गर्नुहोस्, त्यसलाई पनि भुल्नुहोस् है, तल आउँछ भने चाहिँ स्टप लस गर्नुपर्छ। हेलो सर, एमइएन सिटी र एसपिएलको बारेमा भनिदिनुहोस्। एसपिएल भइसक्यो हाम्रो कुरा, एमइएन र सिटी यी सबै मैले तपाईँहरूलाई कुनै दिन अवाचिसमा राखिदिएको कम्पनी थिए। माउन्टेन इनर्जी राम्रो बढेको छ, रेसिस्टेन्स एरियामा छ, अब इन्ट्री गर्नको लागि हो भने चाहिँ 629 भोल्युम सेट जान दिनुहोस्, यस्तै गरेर भोल्युम सेट 629 पनि तोड्छ भने यो कम्पनीले 682 करिब 700 टार्गेट मिट गर्छ। कम्पनी फन्डामेन्टल स्ट्रङ तर अलिकति बेसी सप्लाई छ यसमा है, 2,26,00,000 भनेको नट ब्याड, ए नट कम है, धेरै नै हो, सो अलि अलर्ट रहनुहोला, किता चाहिँ धेरै छ। करेक्सन आउँछ भने 567 आउँछ भने चाहिँ अब भएको लागि फेरि त्यही लेभलमा हामी हेर्न सक्छौँ, दुई दिनमा राम्रो बढेको छ, यो लेभल टेस्ट गर्दाखेरि ख्याल गर्नुहोस् है, आजको दिन कमसेकम वेट गरौँ होला भन्छु। त्यसै गरी सिटी भन्नुभएको छ, सिटी सर्ट टर्मको लागि ओके कम्पनी हो,
है सिटी सर्टअप को लागि ओके छ। सिटी सर्टअप को लागि फेरि पनि बाइसिङ ला आउन थालेको छ, तर हिजो मूल्य बढ्दा भोल्युम आएन है, अलिकति जोखिम त रहन्छ नै, तर सप्लाई कम भएको कम्पनी हो। 16,74,000 होटलमा होटल चल्न थाल्छ भने यसको रियाली राम्रै हुन्छ भन्ने लागेको छ मलाई चाहिँ है, मेरो एङ्गलबाट। त्यसै गरी एसपिएलको कुरा हामीले अघि नै गरिसक्यौँ। एमकेसिएल कतिमा बेच्ने भन्नुभएको छ, एमकेसिएल मुक्तिनाथ कृषि कम्पनी, पुरानो हाईतिर अलर्ट हुनुहोस् है, अब अलर्टतिर लाग्नुहोस्। एउटा यहाँनिर मैले एमकेएचसिएल भन्ने कम्पनी वाच लिस्टमा दिन्छु, माई खोला। तपाईँले यसको 100 को नेटवर्थ हो, यसको 15,29,000 किटा सप्लाई हो, एउटा राम्रो करेक्सन दिएर स्पोर्ट जोन 450 को नियर छ, यता हामी बाई गर्न सक्छौँ। 550 जतिको टार्गेट लिएर बाई गर्न सकिने खालको कम्पनीको रूपमा हेरेको छु, एउटा वाच लिस्ट मैले दिएँ। त्यसै गरी नबिल र एनएलआइसी बाई एन्ड सेल टार्गेट भन्नुभएको छ। नबिल चार सय 69 को सपोर्टबाट फर्कियो, अब बाई गर्न मिल्छ भन्ने लाग्छ मलाई है। क्यान्डल बुलिस टाइपको बनेको छ, भोल्युम ठिकै छ, अब यही 470 तपाईँले हिट गर्न सुरु गर्नुहोस् है, इन्टरनेटमा तल आउँछ भने। त्यसै गरी अर्को सोध्नु भएको छ नबिल र यहाँ नेपाल लाइफ इन्सुरेन्स एनएलआइसी 600 को नियर छ क्यारे होइन, बाई गर्न मिल्छ यो लेभलमा है, बाई गर्दा हुन्छ। सप्लाई चाहिँ बढी छ है नेपाल लाइफमा, धेरै लामो स्विङ आउँदा गाह्रो गाह्रो पर्छ। रेडीको टार्गेट भन्नुहुन्छ, रेडी रेडी आजको दिनमा 174 छ, सप्लाई 2 करोड किताब पुगेको छ, स्पोर्ट जोनमा छ, बाई गर्न त मिल्छ। टार्गेट पहिलो 188, त्यसपछि फेरि सिनारियो हेरेर हामीले हेरौँला है त। एमएलबिएस 132 को ए सरी 1324 को डब्ल्युएसिसी छ, हेरिदिनुहोस् भन्नुभएको छ। एमएलबिएस एमएलबिएस मानुसी लघु वित्त 1330 छ, यो 3,94,000 किता, यसको मर्जरमा जाने कुरा पनि हो कि जस्तो लाग्छ है मलाई एमएलबिएसको, एकपटक हेरौँ त। एमएलबिएस कता कता सुनेको जस्तो लाग्छ, यसको न्युजहरू चेक गर्नुहोला। मर्जरमा नजाँदैछ भने, यदि जाँदै होइन भने चाहिँ बाई गर्न मिल्छ है, 1500 जतिको टार्गेट लिएर, नम्बर 3,94,000 किता सप्लाई भएको कम्पनी, फन्डामेन्टल्ली राम्रो चाहिँ होइन, जस्ट फर ट्रेडिङ टाइपको कम्पनी हो। युएचइडब्ल्यू फर्स्ट टार्गेट मिट भयो, अब के गर्दा ठिक हुन्छ भन्नुभएको छ। युएचइडब्ल्यू अप्पर हेवाको लागेन विथ भोल्युमको खतरा इन्क्रिज भएको रहेछ, 478, अब पार्सली बुक गर्नुहोस् न यहाँनिर आजको दिन, अब चाहिँ अल टाइम हाई होइन, आज पनि आज करेक्सन आउनु पनि सक्छ वा बढी नै हाल्छ भने, अब बढ्छ भने चाहिँ तपाईँ रेड क्यान्डल बन्यो भने निस्किन्छु भन्ने हिसाबले बस्नुहोस् है। हिजो सर्किट लागेको रहेछ सर, मौद्रिक नीति कहिले आउँछ, असारमा आउँछ र भनिदिनुहोस् ल, अनि एनआरएम बाई गर्दा कस्तो हुन्छ। एनआरएम आजको दिन चाहिँ वेट गरौँ है, एनआरएममा 390 आयो भने अनि फेरि सिनारी हेरेर डिसिजन लिगाउँदा। एससिआइसी सेल टार्गेट, एससिआइसी सानीमा जिआइसी तल हुँदा मैले बाई गर्न मिल्छ भनेको थिएँ, अझै पनि बाई गर्न मिल्छ। 573 पहिलो टार्गेट, 600 दोस्रो टार्गेट,
एसएचएल के गर्ने सर, 485 को बाई छ भन्नुभएको छ। एसएचएल, यस यस यल सुर्ती होटल, होल्ड गर्नुहोस् अहिलेलाई है। यदि यसले 424 माथि मुनि क्लोज दिन थाल्यो भने चाहिँ निस्किनु होला, होइन भने होल्ड गर्नुहोस्। एसपिएल भयो, टोल्टी भयो, एसआइएफसीको टार्गेट भन्नुहोस्, सबै दुइटाको भयो। एसआइएफसी हेरौँ है त, एसआइएफसी श्री इन्भेस्टमेन्टको टार्गेटको कुरा गर्नुभयो, 450 सम्म नजिकको टार्गेट, त्यता जाँदा अलर्ट हुनुहोस्। एसडिएल एनआरआइसीले डुबायो सर, सिफ्ट हुने कि होल्ड गरेर बस्ने भन्ने कुरा गर्नुभयो। एसडिएल र एनआरआइसी धेरैलाई प्यानिक बनाएको, यति धेरै कति मुभहरू दियो अरू स्टकहरूले, होइन निरन्तर घटिरहेको छ, अझै पनि यसमा केही मुभ हुने खालको सम्भावना छैन, त्यस्तो सिनारी देखिँदैन। हिजो 9 रुपियाँले बढे पनि भोल्युम छैन, माथि बढ्दा भोल्युम एकदम कम। सो तपाईँले यसमा धेरै फस्नु भएको छ भने केही हिस्सा निकालेर ट्रेन्ड चलेकोमा ट्रेड गर्दा हुन्छ भन्ने सुझाव हो मेरो चाहिँ। एचआरएल बरु अब फर्किन्छ कि, सरी एचआरएल भन्नु, एनआरआइसी भन्नुभयो क्या अरे, एनआरआइसी नेपाल इन्सुरेन्सको कुरा गर्दा सुपुर जुन कुन 654 आइसक्यो है, 618 त स्ट्रङ सपोर्ट नै छ, यति कतै आउँछ भने बरु रिएक्ट गर्नु होला। अहिलेलाई चाहिँ होल्ड नै गर्नुहोस् यसमा, एसएससी मकर सेल टार्गेट, एसएससी हेऱ्यो, मकरको कुरा गरौँ, मकर जितुमाया सूरी हायर प्राइजेसन भइरहेको छ, 434 नजिकको टार्गेट भनौँ न, अब 450 सम्म यहाँबाट बढ्छ भने, यदि यसले 400 मुनि क्लोज दिन्छ भने एकचोटि 380 टेस्ट गर्न आउँछ है, त्यो ब्याइ गर्ने अवसर हुनेछ। बिएनएससी सेलिङ टार्गेट, बुद्धभूमि नेपाल 734 पुग्ला, 8 लाख कित्ता सप्लाई भएको यो कम्पनी, 628 छ कम्पनी फन्डामेन्टल ठिकै, सप्लाई कम भएको कारणले यहाँसम्म पुग्यो भनेर बुझौँ है। तल आउँछ भने 577 आउनसक्छ, त्यसपछि फेरि यसमा सर्ट टर्म ट्रेडरहरू आउन सक्छन्। डिडिबिएल सिटी होटल सेल भन्नुभएको छ, डिडिबिएलको रेसिस्टेन्स एरियामा पुगेको थियो, 830 रेसिस्टेन्स छ, ग्याप अप ओपन छ, करेक्सन आउनसक्छ, अब सेलको लागि तयार हुनुहोस् एकपटकलाई है। सप्लाई बेसी भएको कम्पनी हो तर पनि राम्रो मुभ थियो, 830 एकदम हाइली अलर्ट हुनुहोला। एचआरएल जिबिबिएल सेलिङ पोइन्ट भन्नुभएको छ, एचआरएलको कुरा गरिसकियो, जिबिबिएलको त अब तपाईँ अलिक पोजिसनल बन्नुपर्छ यसमा, अब नजिकको सबैभन्दा नजिकको टार्गेट मैले यसलाई 400 मान्छु, त्योभन्दा तल बेच्ने काम नगरेकै राम्रो यस्तोमा है, लामो समय भयो साइडको भएको, त्यति चाहिँ अबको मुभमा जानुपर्ने हो। एचइआईको अबको मोमेन्टम के हुन्छ भन्नुभएको छ, एचइआई एचइआईको अबको मोमेन्टम राम्रै हुन्छ सर, विथ भोल्युम इन्क्रिज छ, पोजिटिभ नै हुन्छ, 650 पहिलो टार्गेट, त्यसपछि सिनारी हेरेर डिसिजन गरौँला। नमस्ते, नमस्ते, बिडिसी 419 लिएँ, चार्टबाट हेरिदिनुहोस् न भन्नुभएको छ। बिडिसी त मैले भनिसकेँ त अघि नै के गर्ने भनेर, हाथवे एनआरएन कहिले सेल गर्ने, माउन्टेन एनआरएन त राम्रो बढेको थियो, अलर्ट हुने हो अब, एनआरएनमा अलर्ट हुनु चाहिँ 721 पुगिसकेको छ, अब यसमा चाहिँ तपाईँ डङ्कमा पर्न सक्नुहुन्छ, फेरि 1,22,00,000 विथ भोल्युमको इन्क्रिज छ, एकदम राम्रो सिनारी हो, तर अब चाहिँ अलर्ट हुने बेला आइसक्यो यसमा, यहाँबाट एउटा ट्रेन्ड लाइन खिच्यौँ भने पनि त्यसलाई पनि ब्रेकआउट दिएको अवस्था देखियो, राम्रो बढेको छ, अब अलर्ट हुनुहोस् है एनआरएनमा। माउन्टेनको कुरा गरिसकियो, हातवेको कुरा भएको छैन, एचएटिएच हातवेको कुरा गर्दा, हातवे इन्भेस्टमेन्ट नेपालको अहिले होल्ड गर्नुहोस्, अहिले हातवे चाहिँ नाइस भिडियो सङ भन्नुभएको छ, धन्यवाद सर।
सर के एससी 230 नै घट्दैन के भएको होला? 274 को 22 भन्नुहोस्, 230 घटेन के एससी खानी खोला अब राम्रो मुभ थियो है 229 मा सबै भोल्युम इन्क्रिज पुलिस स्क्यान्डल तपाईँको 70 तिरको 22 थियो अबको पटकमा पुग्न सक्छ है वा 100 भन्दा माथि पनि पुग्न सक्छ 46 लाख इत्ता सप्लाई छ यसको 229 भनेपछि नट ब्याड कम्पनी ठिकै टाइपको एकदम राम्रो त होइन तर नर्मल्ली ठिकै भन्नुपर्छ त्यो कम्पनीलाई जेबिएलको सेल टार्गेट भन्नुहुन्छ जेबिएल बी अलिक पोजिसनल बन्नुपर्ने खालको कम्पनी अलिक मिड टर्म या लङ टर्म सोच्नु सक्छ भन्ने मेरो सुझाव 1355 22 जन्म छ है 1500 नजिकको पहिलो टार्गेट हुन्छ अब 22 जन्म छ जेबिएल बी बिडिसी सेल टार्गेट 450 वा 500 सम्म जान सक्ने सम्भावना एएलबिएसएल बिडिसी र एमकेएलबी सेल पोइन्ट एएलबिएसएलको मैले भने बिडिसी एमकेएलबी भन्नेको बाँकी रह्यो मनकामना स्मार्ट लक वित्त विथ भोल्युम इन्क्रिज हुँदासम्म होल्ड गर्नुहोस् 1561 एकचोटि टच गर्छ कि भन्ने लाग्छ है त्यसले तर एकदम अलर्ट रहनु होला जुन बेला पनि यसमा रेड क्यान्डल बन्छ भने निस्किने केपिसिएल रियलएससी सेल टार्गेट यो सब भइसक्यो के भन्नु भएको छ गोपी सरले लगानीकर्ता सावधान बैङ्क वित्त संस्था लघुवित्त सहकारी डुबाएर नपुगेर अब पुँजी बजार डुबाउन एमाले भातृ सङ्गठन गठन गरेको हो अब यी पार्टीका झोलीहरूलाई सर्वसाधारणको बजेट सङ्कलन गर्ने कुनै पनि बैङ्क वित्तीय संस्थाहरूले सेयर धितोमा सेयर खरिद गर्ने ऋण लगानी गर्न बन्द गर्नुपर्छ यी सेयर लगानीकर्ताको खोल उडेर सेयर बजारमा इनसाइड ट्रेड गर्ने गिरो मात्रै हो चेतना भया भन्नुभएको छ धन्यवाद सर कमेन्टको लागि सर नमस्कार नमस्ते हजुरको भिडियो राम्रो लाग्छ 3200 हुँदा 1100 1200 लाख 2000 हो 2 लाख लगानी गरेको फेरि 3200 पुग्यो भने यो लगानी पुग्छ कि पुग्दैन भन्नुहुन्छ पुग्छ किन नपुग्ने सियोरै पुग्छ तर कम्पनी कुन छ भन्ने कुरा हुन्छ कम्पनी मेन्सन गर्नुभएको भए मैले भन्न तपाईँलाई सजिलो हुन्थ्यो आरएसडिसी एनडब्ल्युसिएल बाई सेल पोइन्ट कम्पनी र बाई पोइन्ट भन्नुपर्छ यसको लागि होइन आरएसडिसी एनडब्ल्युसिएल बाई एन्ड सेल आरएसडिसी त मैले वाचेसमै राख्दा हुन्छ भनेको छु यो एनडब्ल्युसिएल चाहिँ नेपाल वेयर हाउसिङ कम्पनी चाहिँ करेक्सन आउन सक्छ है अब 800 वा 100 भन्दा तल आउँछ भने एकचोटि हेरौँला बाईको लागि डब्लुएनबी बाई गर्दा कस्तो होला यो रेन्जमा सपोर्ट कति हो डब्लुएनबी हाई रिक्स हाई गेन स्टक डब्लुएनएलबी हाई रिक्स हाई गेन स्टक बाई त गर्न सक्नुहुन्छ ट्रेन्ड कमजोर बनेको छ पुरानो हाईभन्दा तल लोअर हाई फर्म गरेको छ एकदमै उच्च जोखिम मैले त यति धेरै जोखिम नलिनुहोस् भन्छु यो कम्पनीमा किनभने यति नै सप्लाई भएका स्ट्रङ कम्पनी पनि छ नि त मैले अघि तपाईँलाई एसएमबी दिएँ मूल्य 1400 2000 को डिफ्रेन्स छ होइन स्ट्रङ कति हो कति स्ट्रङ छ सपोर्ट माइक्रो फाइनेन्स बढ्न पनि सक्ने सम्भावना रहेछ त्यस कारण जोखिम नै लिए पनि अलिक स्ट्रङ कम्पनीमा लिनुहोस् भन्ने मेरो सुझावै हो अलिक तल तल हुँदा त ठिकै हो धेरै नै माथि पुगेपछि चाहिँ एकदम अलर्ट हुनुपर्छ 601 को बाई छ भने 700 750 800 सम्म पुग्ने चान्स छ एमएनको प्राविधिक रूपमा हेर्नुहुन्छ भने मैले एमएन भनि पनि सकेँ कम्पनी स्ट्रङ छ 629 अलर्ट जोनमा पुगेको छ यहाँबाट सेलिङ आउँछ भने एक्चुली प्रोफिट बुक गर्नुहोला अनि त्यसपछि 600 वा 100 भन्दा तल 580 र 567 सम्म पनि झर्न सक्छ यदि यसलाई भोल्युम चाहिँ तोड्छ भने यसले 700 सम्मको टार्गेट चाहिँ एमएनले हिट गर्न सक्छ है डोटीले 450 माथि नजाने कसम खाएको हो भन्नुहुन्छ जाला सर जाला किन हातिनुहुन्छ डोल्टी आजको दिनमा औ करेक्सन दिएको रहेछ हिजो होइन बढ्ने प्रयास असफल 423 400 यही लेभलसम्म बढीमा आउन सक्छ यतातिर आयो भने बाइकको लागि यता हुन्छ डोल्टीको पनि सप्लाई कम छ 10 लाख 73 हजार किन्ता हो 439 चलिरहेको छ 423 आउँछ भने हेरौँला यसलाई बाइकको लागि है अनि यसको ट्रेन्ड चाहिँ कमजोर भयो कि पहिलाभन्दा जस्तो यहाँ हाई भयो लोअर हाई फर्मेसन भयो यस्तो स्टकहरूमा ट्रेडरहरू डराउने गर्छन् युएमएसएलको राइट सेयरको लागि बुक लोड भएको छ कि छैन भन्नुभएको छ युएमएसएलको भएको छैन होला राइट सेयरको लागि युएमएचसिएल आउने मात्रै कुरा हो होइन र आउने कुरा हो प्रस्ताव राखेको छ
क्लोज भएको छैन, प्रस्ताव अझै पनि एनाउन्समेन्ट भइसकेको छैन। हाइड्रोबाट सर्ट टर्म तिनवटा भनिदिनुहोस् भन्नुभएको छ। अब मिड क्याप टाइपको हाइड्रो पनि हेर्नुहोस् तपाईँले, युएनएचपिएल, एकेजेसिएल, ऊर्जा जस्ता कम्पनीहरूमा पनि अब राम्रो मुभ आउँछ कि जस्तो देखिएको छ। वाचलिस्टकै रूपमा लिनुभयो भने ऊर्जा भनिहाल्ने, तर कुन अवस्थामा छ हेरौँ है त। ठिकै छ, 284 रहेछ। अब हाइड्रोबाट यस्तो कम्पनीहरू पनि हेर्नु पर्ला, वाचलिस्टकै रूपमा हेर्नुहोस्, डिएचपिएल है, डिएचपिएल एउटा, त्यसपछि केकेएससी खानीखोला है, सर्ट टर्मको लागि बरुन त राम्रो बढ्यो क्या अरे, मैले वाचलिस्टमा राखिदिएको थिएँ, अब चाहिँ बरुन छोडिदिनुहोस्। युएनएचपिएल ठिक छ है, अझै पनि एकेजेसिएल पनि ठिक छ, जेएससिएल अर्को खोला 211 छ, यो पनि ठिक छ। पिपिसिएल भन्ने कम्पनी पनि 239 है, 300 पुग्न सक्छ, यो पनि छैन बेला कि त सप्लाई भएको कम्पनी हो, लकिङ खोलिसकेको अनि ठिकै टाइपको कम्पनी छ। ऊर्जा पनि ठिकै छ, एक करोडभन्दा कम किता सप्लाई भएका कम्पनी भने मैले तपाईँहरूलाई वाचलिस्टको रूपमा। एमसिएचएल बाई कस्तो होला भन्नुभएको छ, एमसिएचएल अब 400 कुरेर आउँछ भने लिँदा हुन्छ। डोल्टी डोर्दी टिएसएचएल कुन डोल्टी करेक्सन दिएको रहेछ, डोल्टीतिर नजर लाउँदै गर्नुहोस्। एमएचसिएल 400 यो भइसक्यो, एनआरएसिएचएल के गर्ने अघि नै भनिसके के गर्ने भनेर। एचआरएल बाइङ जोनमा छ कि छैन, एचआरएल अब त्यस्तो मुमेन्टम छैन क्या, यसमा चाहिँ अलिक लङको सोचेर मात्रै बाई गर्नुहोस् एचआरएलमा अहिले किन्ने हो भने। एनआरएसीमा अझै करेक्सन कुर्ने हो, सिजिएस कुन लेभलसम्म करेक्सन होला, सिजिएस अहिले नजानुहोस् भन्छु मैले है। सिजिएसको परमानेन्टको लकिङ खोलेको हुनाले अलिकति बढ्न साथ उनीहरू सेलिङ दिन्छन्, अरूतिर ध्यान दिनुहोस्, अरू होटलतिर। यो चाहिँ मेरो मतलब सुझाव हो, डिसिजन हजुरले लिने हो। अनि एनआरआइसीको चाहिँ अब बाइजनको नजिकै छ, अब बेच्ने भन्दा पनि किन्नेतिरै ध्यान दिनुहोस्। 618 एकदमै स्ट्रङ सपोर्ट छ, त्योभन्दा नजिक जति नजिक आउँछ त्यति नै यसको बाई गर्ने जो नजिक यो भनेर बुझ्नुहोस्। एसिएलबिएसएलको सेलिङ पोइन्ट भन्नुभएको छ, एसिएलबिएसएल मैले त्यो फर्स्टमा राखिदिएको छु, 1165 छ क्यारे 62 अबको टार्गेट। जिएफएल र बिडिसी आजलाई होल्ड गर्ने, आरएसटिसी बाइङ टार्गेट, बाई गर्न आजकै दिनमा पनि मिल्छ। बिएफसी जिएफएल टोल्टी सबै भयो, फाइनेन्स हाइड्रोबाट वाचले दिइसकेँ मैले होइन। क्रु नमस्कार, एसआइसिएल र एन्ड पिसिपिएल बाईको लागि एनालाइसिस मिल्छ, आजको दिनमा पनि मिल्छ है। एसआइसिएल र तपाईँले पिसिबिएल आजको दिनमा पनि बाई गर्न मिल्ने कम्पनीहरू हुन्, जुन मूल्यमा चलिरहेको छ त्यही मूल्यमा। सर केबिएस सेल गर्दा राम्रो कि होल्ड, केबिएस अब चाहिँ एकदम केबिएसएच कुथेली भुकारी त अब सेल गर्नेतर्फ ध्यान दिनुहोस् हौ, सर्किट लागेको छ, हाइली अलर्ट हुनुहोस्, एकदमै हाइली अलर्ट हुनुहोस्। रेड क्यान्डल बन्न साथ निस्किनुहोस्, 1500 पुग्यो, अनएक्सपेक्टेड भइसक्यो है यो कम्पनी। टिडिपिएल बाईको लागि करेक्सन भनिसकेँ, टिबिसिएल 500 बाई छ, टिबिसिएल पनि भनिसक्यो, निर्णय भइसक्यो, निर्णय मेरो जी गुरु भोलि युएसएचएल बाई कस्तो हुन्छ भन्नुभएको छ। युएसएचएल यो लेभल 13 लाख कि त सप्लाई, अप्पर स्याङ्गे नट ब्याड है, अलिक ठुलो करेक्सन आयो अझ गजब हो, होइन भने पनि बाईको लागि सर्ट टर्मको लागि हेर्न मिल्ने कम्पनी एउटा यो पनि हो युएसएचएल। कहाँसम्म आउन सक्छ भन्नुहुन्छ भने 530 वा त्योभन्दा तल आयो, 480 आउँछ भने त गर्छ, 500 आउन सक्छ बढीमा करेक्सन भएर, त हिजो करेक्सनमा भोल्युम नभएको हुनाले त्यति ठुलो करेक्सन आउँछ जस्तो मलाई लाग्दैन,
6,50,000 किता यसको सबले मैले अघि मिस्टेकले के 12 लाख भनेको अरे 6,50,000 सकिन्छ जान यसमा जिबिबिएल भयो किनेको सारेको त्यो स्टोरबस गर्नु पर्दैन जिबिएल मसँग 30-40 रुपियाँ 10-20-30 सेयरहरू छन् बेचेर 1-2 कम्पनीमा लाग्ने धेरै भयो बिडिसी र एमसिएचएलको सेल 450-500 पुग्छन् ढिलो चाँडो यी कम्पनीहरू डोल्टी बाइङ पोइन्ट्स भन्नुभएको छ अघि नै भनिसकेँ ल अब सबै कमेन्टहरू चाहिँ रिपिट हुन थाल्यो लगभग युएमएचएलको बाई भन्नुभएको छ युएमएचएल बाई गर्न मिल्छ अहिले पनि मिड क्याप नै भनौँ यसलाई पनि तर आजको दिन कुद्नुहोस् होला आज थोरै करेक्सन आउँछ कि रेसिस्टेन्स एरिया नजिक पुगेको छ लगभग अब हजुरको लोगोमा रेड एन्ड ग्रिन त बुझेँ वाट इज द येल्लो एन्ड ब्लु क्यान्डल रिप्रेजेन्ट्स फर भन्नुभएको छ आस्किङ फर नलेज ओन्ली थ्याङ्क यू सो मच डिएलबिएस अझै एकचोटि सोच्नुहोस् न के होला तपाईँहरूलाई गरेर सोच्ने मौका दिएँ क्या मैले त्यसमा चाहिँ डिएलबिएस बुम भन्नुभएको छ ब्याङ्कबाट 2-3 वाच लिस्ट मैले प्रत्येक भिडियोमा दिइरहेकै हुन्छु त ब्याङ्कबाट त सानीमा ब्याङ्क राम्रो छ एसबिआई भन्ने कम्पनी हेर्न सक्नुहुन्छ स्ट्यान्डर्ड चार्टर एड्रेसमध्ये एउटा नबिल र निकामध्ये एउटा यसरी मिलाएर लिनुहोस् भनेको छु अनि 100-200 चाहिँ प्रभु ब्याङ्क लिँदा पनि हुन्छ भनेको छु होइन प्रभुको हालखबर के छ त अहिले हेरौँ त एकचोटि कहाँ पुगेको छ ल बुलिस क्यान्डल फर्मेसन भएको रहेछ त प्रभु फेरि पनि किन्न मिल्ने जोनमा आएको छ है 160 पुगेको थियो एमकेएससी र एसएस सेलिङ लगभग अब सबै भयो है त जिएम या पिएस अन्तिममा हेरौँ जिएमएफबिएस गणपति लघुवित्त सर्ट टर्मको लागि यो पनि ओके छ 4,50,000 किता मात्रै सप्लाई हो कम्पनी ठिकै टाइपको हो है तपाईँ यसलाई बाई गर्न सक्नुहुन्छ हाई रिस्क हाई गेनको स्टक भन्नुहोस् हस् त आजको लागि जिज्ञासा सकिएको छ भोलिको दिनमा फेरि उपस्थित हुन्छु कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला ओझेल पर्छु नमस्कार